नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। 2 दिने औपचारिक भ्रमणका लागि राष्ट्रपति भण्डारी बंगलादेशमा। समकक्षी अब्दुल हमिदद्वारा विमानस्थलमा स्वागत। एमालेले वरिष्ठ नेता नेपाल सहित 4 नेतालाई स्पष्टीकरण पत्र पठायो। 3 दिनभित्र चित्त बुझ्दो जवाफ पेश गर्न महासचिव पोखरेलको उर्दी। नेपाली कांग्रेसको पदाधिकारी बैठक आज। पौडेल समूहले माओवादी केन्द्र र जसपासँग मिलेर सरकार बनाउन दबाब दिने। 7 वर्षपछि नेपालमा आजबाट गैंडाको गणना हुँदै। वैशाख पहिलो साता नयाँ आँकडा सार्वजनिक गरिने। र अमेरिकी रक्षा मन्त्री अस्टिनले गरे अघोषित अफगानिस्तान भ्रमण। तालिबानसँगको द्वन्द्व अन्त्यका लागि वार्ता गर्नुपर्नेमा जोड। अब खबरको सिलसिला प्रारम्भ गरौं। राष्ट्रपति भण्डारी बंगलादेशमा सम्बन्धी प्रसंगबाट। राष्ट्रपति विद्यादेवी भण्डारी 2 दिने राजकीय भ्रमणका क्रममा बंगलादेशको राजधानी ढाका पुगेकी छन्। राष्ट्रपति भण्डारी सोमबार बिहान नेपाल एयरलाइन्सको उडान नम्बर RA001 मार्फत ढाका स्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीय समयअनुसार बिहान 10 बजे अवतरण गरेकी हुन्। राष्ट्रपति भण्डारीलाई बंगलादेशी समकक्षी अब्दुल हमिदले विमानस्थलमा स्वागत गरेका थिए। राष्ट्रपति भण्डारीको स्वागतमा बंगलादेशका विदेश मन्त्री AK अब्दुल मोमेन, स्वास्थ्य मन्त्री जाहिद मालिकी, रेल मन्त्री नुरुल इस्लाम सुजोन, विदेश राज्य मन्त्री मोहम्मद शाहरियार आलम लगायत पनि उपस्थित थिए। त्यस क्रममा राष्ट्रपति भण्डारीको सम्मानमा बंगलादेशी सेनाले सम्मान गारद सहित 21 तोपको सलामी प्रदान गरेको थियो। राष्ट्रपति भण्डारी नेपाली समय अनुसार बिहान 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसतर्फ प्रस्थान गरेकी थिइन्। राष्ट्रपति भण्डारीको भ्रमणका क्रममा 2 देशबीच जलविद्युत, कृषि लगायतका विषयमा सम्झौता हुने भएको छ। भ्रमणको समयमा पर्यटन र संस्कृति आदान प्रदानसँग सम्बन्धित केही विषय, जलविद्युत, पशुपक्षी र बालीनालीमा प्रयोग हुने विषादी तथा बन्दरगाह, रेलवे र नेपाल बंगलादेश यातायात सञ्चालन लगायतका विषयमा सम्झौता पत्रमा हस्ताक्षर हुने भएको हो। यस्तै बंगलादेशले नेपालबाट बिजुली किन्न गरिरहेको पहलका विषयमा पनि भ्रमणका बेला छलफल हुने सरकारले जनाएको छ। राष्ट्रपति भण्डारी चैत 10 गते बंगलादेशी समय अनुसार अपराह्न 3:45 बजे काठमाडौँ फर्कने उडान तालिका छ। नेकपा एमाले ओली समूहले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 नेतासँग स्पष्टीकरण मागेको छ। पार्टी केन्द्रीय कार्यालयबाट गएका कर्मचारीले खामबन्दी स्पष्टीकरण पत्र बुझाएका हुन्। एमाले स्रोतका अनुसार वरिष्ठ नेता नेपाल र नेता सुरेन्द्र पाण्डेको पत्र उनीहरूको स्वकीय सचिवलाई बुझाइएको छ। तर नेपालका स्वकीय सचिव नितेश पौडेलले भने पत्र नबुझेको र आफूलाई यसबारे थाहा नभएको एभी न्यूज खबरलाई बताएका छन्। नेता भीम रावलले भने स्पष्टीकरण पत्र बुझ्न अस्वीकार गरेको बताइन्छ। गेटबाट भित्र छिर्न नदिएपछि कर्मचारीले टोखा स्थित कोलोनीमा रहेको लेटर बक्समा पत्र छिराएर फर्किएका छन्। घनश्याम भुसालको भने मोबाइल स्विच अफ रहेकाले उनको पत्र बुझाउन बाँकी रहेको एमाले कार्यालय स्रोतले जनाएको छ। शनिबार सम्पन्न एमाले केन्द्रीय कमिटी बैठकले पार्टी विरुद्ध गुटबन्दी गरेको, समानान्तर कमिटीहरू बनाउन थालेको र पार्टी तथा सरकार विरुद्ध षड्यन्त्र गरेको भन्दै 4 नेतासँग स्पष्टीकरण लिने निर्णय गरेको थियो। स्पष्टीकरण पत्रमा ती अभियोगमाथि चित्त बुझ्दो स्पष्टीकरण 3 दिनभित्र पेश गर्न भनिएको छ। महासचिव ईश्वर पोखरेलले हस्ताक्षर गरेको पत्रमा 3 दिनभित्र चित्त बुझ्ने जवाफ नआएमा कारबाही किन नगर्ने भन्ने बेहोरा उल्लेख रहेको छ।
नेपाली कांग्रेसको पदाधिकारी बैठक आज बस्दैछ। पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको बैठकमा राजनीतिक संक्रमण, सत्ता साझेदारी र आगामी महाधिवेशनबारे छलफल हुनेछ। बैठक दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको छ। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत असन्तुष्ट पक्षका नेताहरूले ओलीको विकल्प खोज्न देउवा सक्रिय नदेखिएपछि त्यसका लागि दबाब दिने तयारी गरेका छन्। कांग्रेस अग्रसर नहुँदा राजनीतिक संक्रमण झन गहिरिँदै गएको र ओली सरकारको स्वेच्छाचारिता बढ्दै गएको पौडेल पक्षको भनाइ छ। प्रधानमन्त्री केपी ओलीप्रति नरम देखिएको आरोप सभापति देउवामाथि लाग्दै आएको छ। ओलीलाई हटाउन भन्दा चुनावतिर देउवाको जोड रहेको छ। अन्य नेताहरू ओलीको विकल्प खोज्न ढिला भइसकेको भन्दै नेतृत्व लिन देउवालाई दबाब दिँदै आएका छन्। जनता समाजवादी पार्टी र माओवादी केन्द्रले नयाँ सरकार निर्माणमा कांग्रेसको व्यवस्था गर्दा आफूहरूले ठोस निर्णय लिन नसकेको बताउँदै आएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री बन्न 138 सांसदको समर्थन चाहिन्छ। संसदमा तत्कालीन एमालेका 120, कांग्रेसका 63, माओवादी केन्द्रका 53 र जसपाका 34 सांसद रहेका छन्। नेपालमा तोकिएको समयभन्दा करिब 2 वर्षपछि आजबाट विश्वकै दुर्लभ मानिने एक सिङे गैंडाको गणना सुरु हुने भएको छ। गणनाको सबै तयारी पूरा भएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। पर्सा राष्ट्रिय निकुञ्जको प्रतापपुरबाट गैंडा गणनाको सुरुवात गर्ने कार्यक्रम रहेको छ। चितवन र पर्सा राष्ट्रिय निकुञ्जको गणना एकैसाथ सुरु हुनेछ। गैंडा गणना राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्वमा हुन लागेको हो। चितवन र पर्सामा आजदेखि तथा बर्दिया राष्ट्रिय निकुञ्जमा चैत 17 गते र शुक्लाफाटामा चैत 19 गतेदेखि गणना सुरु हुने बताइएको छ। चैत 29 गतेसम्ममा 4 वटै निकुञ्जमा गैंडा गणना सकेर वैशाख पहिलो साता नतिजा सार्वजनिक गर्ने गरी तयारी गरिएको छ। 5-5 वर्षमा गैंडा गणना गर्न भनिए पनि अघिल्लो वर्ष कोरोना संक्रमण र त्यसअघिको वर्ष बजेट अभावका कारण गैंडा गणनाको काम रोकिएको थियो। गणनाका लागि हात्ती र गडकहरू छनौटको काम भइसकेको छ र उनीहरूलाई आवश्यक तालिम समेत दिइसकिएको बताइएको छ। गणनामा 60 वटा हात्ती र मानवीय जनशक्ति परिचालित हुनेछन्। निकुञ्जलाई विभिन्न ब्लक बनाएर प्राविधिकले एक-एक गरी गैंडा गर्नेछन्। गणनाका लागि दूरबीन र क्यामेराको पनि प्रयोग हुनेछ। यसपटक हुन लागेको गणनाले गैंडाको वास्तविक अवस्था, गैंडाको संख्या, प्रजनन अवस्था, विचरण र आहाराको अवस्था थाहा पाउन सहज हुने विश्वास लिएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 9 र 10 जोड्ने कमला नदीमा पक्की पुल निर्माण सुरु भएको छ। लामो समयदेखि कष्टकर रूपमा नदी पार गर्दै आएका स्थानीय पुल बन्ने भएपछि हर्षित भएका छन्। सम्माननीय दर्शकहरू, यो सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 9 र 10 लाई जोड्नको निम्ति यो निर्माण भइरहेको यो कमला नदीको सडक पुल हो। हामी पृष्ठभूमिमा देखिरहेका छौँ। यो पुल निर्माण गर्नको निम्ति कन्ट्र्याक्टरको तर्फबाट यहाँ सम्पूर्ण निर्माणका कामहरू तीव्र ढङ्गले अगाडि बढाइएको छ। सकभर चाहिँ टाइममै जुन हामीले सरकारले दिएको टाइम, एग्रिमेन्टमा दिएको टाइम, कन्ट्र्याक्टर डकुमेन्टमा दिएको टाइम अवधिभर हामी वर्क सेड्युल चेन्ज गरेर हुन्छ कि नाइट डे काम गरेर हुन्छ कि त्यसमा सिध्याउने कोसिस गर्छ। र यो पुललाई छिटोभन्दा छिटो सम्पन्न गराउनको निम्ति सम्बन्धित सरकारी कार्यालय, पूर्वाधार विकास कार्यालय मन्थली, स्थानीय जनप्रतिनिधिहरू र स्थानीय बासिन्दाहरूको प्रत्यक्ष रूपमा चासो र चिन्ता भएको छ। र विगतका दिनहरूमा यो क्षेत्रमा यो कमला नदीमा पुल नभएको कारणले गर्दाखेरि स्थानीय बासिन्दाहरूलाई यो कमला नदी आवत जावत गर्नको निम्ति वर्षा याममा अत्यन्त कठिनाइ उत्पन्न हुने गर्दथ्यो। यहाँ कोही बिमार भयो भने हामीले एकैचोटि त्यो पारीबाट चाहिँ उहाँ के भन्छ भण्डारको पुलबाट आउनुपर्ने व्यवस्था थियो र कतिलाई त हामीले यही खोलो क्रस गर्न नसकेको कारणले कति त अकाल
मै मृत्यु पनि हुनु परेको थियो। यसले गर्दाखेरि यसले हामीलाई त के भन्ने एउटा देवताको रूपमा नै यो सबै यहाँका जनताहरूले यो पुललाई लिने गरेको पाउँछ। र बिरामीहरूलाई अस्पताल पुर्याउनको निम्ति पनि यो पुलको अभावको कारणले अत्यन्त दुःख कष्ट र शास्ति देखिन्थ्यो। तर पछिल्लो समयमा यो क्षेत्रमा पुल निर्माण भएसँगै स्थानीय बासिन्दाहरू उत्साहित छन् र छिटोभन्दा छिटो पुल निर्माण गराउनको निम्ति सबैको साथ र सहयोग अहिले देखिएको छ। र पुल निर्माण भएपछि सिन्धुली जिल्लाको कमलामाई नगरपालिकासँग खास गरिकन सिन्धुली जिल्लाका कमलामाई नगरपालिकाका विभिन्न वडाहरू, दुधौली नगरपालिका र तीनपाटन वडाका विभिन्न क्षेत्रहरू यो प्रत्यक्ष रूपमा जोडिने भएका छन्। ज्यान गुमाउनु परेको थियो, त्यो अवस्था पनि अब निवारण हुँदै जाने छ भन्ने हामीले विश्वास लिएका थियौँ। र भोलिका दिनमा पनि यहाँका किसान दाजुभाइहरूले यहाँ रहेको उर्वर भूमिमा उत्पादन भएको बालीहरू त्यसलाई चाहिँ सहजै रूपमा बजार व्यवस्थापन गर्न सकिने, यहाँ भएका स्वास्थ्य चौकीमा भएका स्वास्थ्यका समस्याहरूलाई पनि फेरि पहुँच भएको ठाउँसम्म पुर्याउनलाई सहजता हुने। र यसरी यो कमलामाई नगरपालिकाको कमला नदीमा पुल निर्माण भएपछि यहाँका स्थानीय बासिन्दाहरूमा एक खालको खुसियाली आएको छ। र पुल निर्माण सम्पन्न भएपछि यो क्षेत्रको दिगो विकास र सामाजिक र आर्थिक क्षेत्रमा प्रत्यक्ष रूपमा फाइदा हुने भएको छ। एबी न्यूज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। 40 वर्ष भारतको कोलकाता स्थित दमदम जेलमा बिना सुनवाई बिताएका 61 वर्षीय दुर्गा प्रसाद तिमसिना जन्मघर इलाम पुगेका छन्। कोलकाता उच्च अदालतको आदेशमा काकाका छोरा प्रकाश चन्द्र तिमसिनाको रोहबरमा शनिबार उनलाई दमदम कारागारले रिहा गरिदिएको थियो। कोलकाताबाट स्थलमार्ग हुँदै नेपाल प्रवेश गरेका उनी आइतबार घर पुगेका हुन्। उनले सबैभन्दा पहिले आफ्नी 86 वर्षीय आमालाई भेटेका थिए। लामो अवधि जेलमा शारीरिक र मानसिक यातना पाएका कारण उनको स्वास्थ्य अवस्था नाजुक देखिएको छ। अदालतले मानसिक स्वास्थ्यको कारण जनाउँदै रिहाईको आदेश दिँदा 6 महिनामा उनको स्वास्थ्य अवस्थाका बारेमा जानकारी गराउन भनेको छ। दुर्गा बुबा चम्पाखर र आमा धनमाया तिमसिनाको जेठो छोरो हुन्। हाल बुबा र माइलो भाइको निधन भइसकेको छ भने घरमा आमा, कान्छो भाइ र बहिनी रहेका छन्। दमदम कारागारमा सँगै बसेका पश्चिम बङ्गालकै मेदिनीपुर जिल्लाका दाधेश्याम दास नामका कैदीले दुर्गा प्रसादको अवस्था र पहिचानबारे पहिलोपल्ट जेल बाहिर खबर ल्याएका थिए। दासले बङ्गाल रेडियो क्लबमा नेपालका दुर्गा प्रसाद नामका कैदी 4 दशकदेखि बिना सुनवाई बसिरहेको खबर पुर्याएपछि मिडियामा खबर छापिन थालेका छन्। दार्जिलिङमा रहँदा दुर्गा प्रसाद आश्रय लिएर बसेको घरकी महिलाको चियाबारीमा विभत्स हत्या भएपछि त्यसको दोष उनीमाथि थोपरिएको थियो, तर उनीमाथि लगाइएको आरोप झुटो भएको बताइएको छ। रौतहटको गरुडामा रहेको श्रीराम सुगर मिल्सले उखु किसानहरूको बक्यौता रहेको रकम चैत मसान्तभित्र लिन आउन आह्वान गरेको छ। गत साउन 11 गते गोल्छा समूहले एक सूचना जारी गर्दै मोहम्मदपुर गरुडामा रहेको सो चिनी मिल बाध्यात्मक परिस्थितिका कारण भन्दै स्थायी रूपमा बन्द गरेको थियो। मिल बन्द भएपछि आफ्नो बक्यौता रकमको बारेमा अन्योलमा रहेका किसानहरूलाई पछिल्लो समय विभिन्न चरणमा गरेर 37 करोड रकम भुक्तानी दिएको छ। हाल मिलले 3 करोड 23,75,416 रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको हुँदा बक्यौता रकम भुक्तान गर्न श्रीराम सुगर मिल सञ्चालक पक्षले चैत मसान्तभित्र आफ्नो बाँकी रहेको रकमको भुक्तानी लिन आउन आह्वान गरेको हो। रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको अध्यक्षतामा आइतबार जिल्ला प्रशासन कार्यालयमा श्रीराम सुगर मिल्स र उखु उत्पादक सङ्घ बीच भएको सहमति अनुसार बक्यौता भुक्तानीको
दिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी यादवले बताएका छन्। बक्यौता रकम भुक्तानी लिन चैत मसान्तभित्र समय दिए सो समयमा आउन नसक्ने कृषकले आर्थिक वर्ष 2077-78 मसान्तसम्म दाबी गर्न सकिने निर्णय भएको हो। समयमा भुक्तानी लिन आउन नसकेका किसानहरूको हकमा पछि आएमा उक्त रकम अरूलाई भुक्तानी नदिने गरी जिल्ला प्रशासन कार्यालय रौतहटले ब्याङ्क खाता रोक्का राख्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी यादवले जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको जोखिम बढ्ने खतरा रहेको भन्दै भिडभाड हुने सभा सम्मेलन नगर्न सबैलाई आग्रह गरेको छ। भारतमा कोरोना संक्रमणको दर बढेसँगै मन्त्रालयले आइतबार विज्ञप्ति जारी गरी देशभर कुनै पनि सभा तथा सम्मेलन नगर्न आग्रह गरेको हो। नेपालमा समेत संक्रमण बढ्न सक्ने अवस्थालाई मध्यनजर गर्दै देशभर सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, सेमिनार, बैठक र भिडभाड हुने व्यवसाय र कार्य नगराउन मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ। मन्त्रालयले हात धुन, मास्कको प्रयोग र सामाजिक दूरी लगायतका जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि सबैमा अपिल गरेको छ। बेलायतमा देखिएको नयाँ प्रजातिको कोरोना भाइरसका कारण युरोपका कतिपय देशहरूमा लकडाउन पुनः दोहोरिएका छन्। त्यस्तै भारतमा समेत कोरोना संक्रमितको संख्या उकालो लाग्दो छ। यस्तो अवस्थामा नेपालमा पनि दोस्रो लहर आउन सक्ने जोखिम रहेकाले यसका लागि उचित कार्ययोजना बनाएर जानुपर्ने विज्ञहरूको सुझाव छ। नोभल कोरोना भाइरसले स्वरूप परिवर्तन गरी विभिन्न रूपमा परिवर्तन हुने क्रम अहिले पनि जारी छ। नोभल कोरोना भाइरसको नयाँ स्वरूपमा बेलायतमा भेटिएको नयाँ स्वरूप, त्यस्तै अफ्रिकी र ब्राजिलमा भेटिएका कोरोना भाइरस विश्वका विभिन्न मुलुकमा फैलदो अवस्थामा छ। नयाँ स्वरूपको कोरोना भाइरसकै कारण युरोपका अधिकांश देशहरूमा लकडाउन दोहोरिरहेको छ। त्यस्तै भारतमा समेत बेलायती तथा अफ्रिकन भाइरस भेटिएको र यो भाइरस फैलने क्रम तीव्र देखिन्छ। छिमेकी मुलुक भारतमा नै नयाँ प्रजातिको भाइरस फैलदो अवस्थामा देखिएकाले नेपालमा पनि भाइरस प्रवेश गर्न सक्ने जोखिम उच्च भएको जनस्वास्थ्यविद बताउँछन्। यति गर्दै पनि यो महामारी चाहिँ अब महाराष्ट्रबाट फैलिएको महामारी दिल्लीसम्म आइसकेको छ। युपीमा पनि केसहरू बढिसकेको छ भनेपछि नेपालमा नजिक आइसकेको छ। अब नेपालमा आयो भने के गर्ने भनेर सरकारले अब स्ट्राटेजी बनाउनुपर्छ। यसको लागि अहिलेदेखि नै मास्कलाई चाहिँ अनिवार्य रूपमा, मास्कलाई सही तरिकाले अनिवार्य सबैले लगाउनु पर्ने नियम बनाउनुपर्छ। नयाँ स्वरूप मध्ये बेलायती नयाँ भाइरसको फैलन सक्ने क्षमता तीव्र भए पनि यसले स्वास्थ्यमा पार्ने प्रभाव भने कम भएको एक अध्ययनले देखाएको छ। त्यस्तै अफ्रिका तथा ब्राजिलमा भेटिएको भाइरस बेलायतमा फैलिएको भाइरसको फैलन सक्ने क्षमता कम भए पनि यसले स्वास्थ्यमा पार्ने जटिलता बढी हुने अध्ययनले देखाएको छ। नयाँ स्वरूप मध्ये बेलायतमा फैलिएको भाइरसका लागि अहिले बनेका केही खोपले काम गर्ने बताइएको छ भने अफ्रिकी तथा ब्राजिलियन भाइरसमा खोपले पार्ने प्रभाव न्यून मात्र देखिएको छ। नेपालमा अभियान अन्तर्गत लगाउँदै आएको कोभिडशील्ड खोपले बेलायती भाइरसका लागि प्रभावकारी भएको बताइए पनि अफ्रिकी तथा ब्राजिलियन भाइरसका लागि करिब 10% भन्दा कम प्रभाव पार्ने अध्ययनले देखाएको छ। सैद्धान्तिक रूपमा भन्नुपर्दा जस्तो चाहिँ अहिलेको जुन हाम्रो खोप हो यो चाहिँ हाम्रो पुरानो प्रजातिको खोप हो, जुन हाम्रो नेपालमा संसारमा फैलिएको थियो त्यो पुरानो प्रजातिबाट बनाइएको खोप हो। अनि यो खोपको अध्ययनले के देखाएको छ भने बेलायतको प्रजातिमा चाहिँ यसले काम गर्छ भनेको छ, तर अफ्रिकाको प्रजातिमा जम्मा 10% काम गर्छ भनेर भनिएको छ भने ब्राजिलको प्रजातिमा चाहिँ त्योभन्दा पनि कम काम गर्छ भनेर विभिन्न अध्ययनले देखाएका छन्। कोरोना भाइरस नियन्त्रणका लागि खोप निकै महत्त्वपूर्ण भएका कारण विश्वमा नै कोरोना विरुद्धको खोपको माग उच्च रहेको छ। विश्वका धेरै देशले कोरोना विरुद्धको खोप पाउन सकेका छैनन्।
नेपालमा समयमा नै खोप भित्रनु र 16 लाख भन्दा बढीले पहिलो मात्रा लगाइसक्नु सकारात्मक पक्ष हो। तर त्यसो भन्दैमा नेपालमा कोरोना संक्रमण पुनः फैलन सक्ने सम्भावनालाई भने नकार्न सकिन्न। सम्बन्धित निकायले खोपको जोहो गर्ने तथा संक्रमण पुनः फैलन सक्ने जोखिमलाई मध्यनजर गर्दै यसै अनुरूप कार्ययोजना बनाउन जरुरी छ। साथै आम नागरिकले पनि कोरोनाबाट बच्न अपनाउनु पर्ने मापदण्ड र सुरक्षाको अन्य उपायहरू अपनाउन हेलचेक्राइ गर्ने अवस्था अहिले छैन। एभिन्यूज खबरका लागि त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। सांसदहरूले आगामी आर्थिक वर्षका लागि बजेट विनियोजनको आधार तथा योजनाबारे अर्थ मन्त्रालयसँग छलफल गर्नुपर्ने आवश्यकता औल्याएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आइतबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले बजेट बाँडफाँड र योजना तर्जुमामा विगतमा जस्तै पुरानै समस्या अहिले पनि रहेको भन्दै त्यसबारे छलफल गर्न सुझाएका हुन्। उनीहरूले बजेट प्रणालीलाई बलियो बनाउने गरी भिन्न अभ्यासको सुरुवात नगर्ने हो भने विगतमा जस्तै समस्या यसपटक पनि देखिने भन्दै तत्काल सोबारे आवश्यक जानकारी मन्त्रालयसँग माग्नुपर्ने धारणा राखेका छन्। केही समिति सदस्यहरूले बजेट पूर्व साथै प्रदेशमा स्थलगत अध्ययन भ्रमण गरी बजेट बाँडफाँड र योजना तर्जुमामा सरकारलाई सुझाव दिनुपर्ने तर्क पनि गरेका थिए। प्रत्यक्ष अवलोकन गरेर अनुभव हासिल गर्ने र सुझाव दिने त्यो एउटा पाटो महत्त्वपूर्ण हो। तर मलाई के लागेको भने त्योभन्दा पूर्व हाम्रो मुख्य नीति राष्ट्रिय केन्द्रीय स्तरबाटै बन्ने हाम्रो नीति र योजनाहरू हुन्। त्यसमै अलि स्ट्रक्चरल डिपार्चर हामीले गर्न नसक्दाखेरि हाम्रा बजेटहरू आर्थिक योजनाहरूमा खासै त्यो हिजोको निरन्तरतामा गुणात्मक परिवर्तन हामीले गर्न सकिरहेको छैनौँ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सरकारले नै बजेट प्रणालीलाई कमजोर बनाएको बताए। उनले बजेट बाँडफाँडको अधिकार लिएका मान्छेबाट नै त्यसलाई कमजोर बनाउने काम भएको टिप्पणी गरे। सबैलाई छर्ने ढङ्गले सरकारले बजेट ल्याउने गरेकाले बजेट बाँडफाँड तथा योजना प्राथमिकीकरणमा सधैँ समस्या देखिने गरेको उनको भनाइ छ। कमजोर सबभन्दा पहिला सरकारले नै गरिदिने, अझ भने डाडु पनि लिएका मान्छेले गरिदिने, त्यसको के अरे भान्सेले बढी चाहिँ सबैलाई चाहिँ खाना दिनुपर्छ भनेर सबैलाई पुर्याएर दिने छोराछोरीलाई भन्दा एउटा आफैले चाहिँ बढी चाहिँ भोग गर्ने भयो भने के हुन्छ भन्दा त्यो घर चाहिँ ठिक ढङ्गले चल्दैन, त्यो भान्सा पनि ठिक ढङ्गले चल्दैन र ठिक ढङ्गको डिस्ट्रिब्युसन हुन सक्दैन। केही सांसदहरूले भने क्षेत्रगत आवश्यकता र योजनाको प्राथमिकीकरण गर्नका लागि भौगोलिकता र क्षेत्रीय बनोट अनुसार प्राथमिकता दिनुपर्ने विषयलाई पूर्व तयारी गरेर अध्ययन भ्रमणमा जानुपर्ने सुझाव दिएका छन्। हातमा सिप र जाँगर हुने मान्छेलाई धन कमाउन हाम्रो देशमा नै थुप्रै सम्भावना छ। 15 वर्ष अघि काभ्रेबाट राजधानी छिरेकी पार्वती गौतमले मेहनत गरेर स्वदेशमै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण पेश गरेकी छन्। काम गर्ने जाँगर हातमा सिप हुने हो भने धन कमाउन विदेश नै जानुपर्छ भन्ने छैन। आफ्नो देशमा सानोतिनो उद्यम गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बन्न सफल भएकी छिन् काभ्रेकी पार्वती गौतम। काभ्रेको दुर्गम चौरी देउरालीबाट 2065 सालमा काठमाडौँ भित्रिएकी उनले चन्द्रागिरी नगरपालिका 7 चेक पोस्टमा 15 वर्षदेखि दुनोट व्यवसाय गरिरहेकी छिन्। कयौं महिला दिदीबहिनीहरू देशमा रोजगार नभएको भनेर हात बाँधेर बसिरहेका बेला उद्यमी पार्वतीलाई भने बिहानदेखि बेलुकासम्म दुनोट बनाउन र बेच्न भ्याइ नभ्याइ हुन्छ। आफूले आर्ट गरेर गर्यो भने जे पनि हुन्छ, एउटा आफूले गर्न चाह्यो भने जे पनि गर्छ। व्यवसायमा को पनि सँगै राख्छ तपाईलाई? व्यवसायमा चाहिँ अब हामी चाहिँ बहिनीहरू छन् अनि 2 जना छौँ, श्रीमान र आफू।
4 जना छौँ। बहिनीहरू पढ्छन्, उनीहरू चाहिँ बिहान बेलुका मात्रै हो, दिउँसो चाहिँ म आफू हो। कोरोना भाइरसको कारण लागू गरिएको लकडाउनले केही महिना व्यवसाय ठप्प भए पनि बजारमा चहल पहल बढेसँगै गौतमको दुनोट व्यवसाय पनि फस्टाएको छ। ठिकै छ, यस्तै छ, जे होस् राम्रै छ। अब 2-4 पैसा आफूलाई खर्च गर्नको लागि, आफूले यस्तो गर्छु भनेर सोचेको काम गर्नको लागि चाहिँ पुगिरहेछ। छोरीछोरी पढाउनलाई, घर परिवार चलाउनको लागि चाहिँ यहीबाट भइरहेछ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 प्रभात माध्यमिक विद्यालयको सटर भाडामा लिएर उनले दुनोट, निम्की लगायतका सामग्री पसलबाट हातहातै बिक्री वितरण गर्दै आएकी छिन्। उनलाई यो व्यवसायमा दिउँसो स्कुल जाने बहिनीले समेत सघाइरहेकी छिन्। नमस्कार, म सविता चौलागे। अनि कसरी चलिरहेछ यो? यो चाहिँ अहिलेसम्म चाहिँ राम्रै चलिरहेछ। म चाहिँ अहिले कक्षा 10 मा सामुदायिक विद्यालयमा पढ्दैछु। अनि बिहान बेलुका चाहिँ स्कुल टाइमपछि यहाँ दिदीहरूलाई सघाउने गरेको छु। बनाएको सामग्री बिक्री नहुने र खेर जाने समस्या पार्वतीले भोग्नु परेको छैन। 4 लाखको लगानीबाट सुरु भएको व्यवसायले राम्रै आम्दानी हुँदा उनी खुसी छिन्। उनको पसलबाट सादा दुनोट प्रति गोटा 10 रुपैयाँ र क्रिम हालेको दुनोट 20 रुपैयाँमा बिक्री हुने गरेको छ। उनको पसलमा उत्पादन भएको दुनोट देशका विभिन्न स्थानमा समेत पुग्ने गरेको छ। दुनोट उद्योगमा दैनिक रूपमा 30 देखि 35 केजी मैदा र 15 लिटर तेल खपत हुने गरेको छ। उद्योगको आम्दानीले 10 जनाको परिवार पाल्न र बालबालिकालाई शिक्षा दिन सहज भएको छ। उद्योगकै आम्दानीले काठमाडौँको जोरपाटीमा गौतम परिवारले घर बनाउने तर्खर गरेको छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। कञ्चनपुरको बेलौरी स्थित भन्सार नाका स्तर उन्नतिका लागि नागरिक स्तरबाट सक्रियता बढाइएको छ। भौतिक संरचना र आवश्यक पूर्वाधारको सहज पहुँच भएको नाकालाई स्तर उन्नति गरी प्रदेशकै प्रमुख नाकाका रूपमा स्थापित गर्न लागि हो। कञ्चनपुरको बेलौरीमा आजभन्दा करिब 160 वर्ष पहिले विक्रम सम्वत 1917 सालदेखि सञ्चालनमा आएको बेलौरी मुख्य भन्सार विक्रम सम्वत 2019 सालमा बेलौरीबाट सदरमुकाम विस्थापित भएपछि मुख्य भन्सारकै रूपमा निरन्तर कायम रहन सकेन। नेपाल भारत दुवै देशले बेलौरी खजुरिया आधुनिक नाका भन्सारको प्रक्रिया अगाडि सारेको अवस्थामा भन्सार स्तरोन्नतिका लागि सबै पक्षले पहल गर्नुपर्नेमा यस क्षेत्रका विकास प्रेमी नागरिकहरूले जोड दिएका छन्। यो अनुकूल अवसर पनि देखिएको छ। सुदूरपश्चिमको विकास, कैलाली कञ्चनपुरको व्यापार प्रबन्धनको विकास र देशकै एउटा प्रमुख नाका भन्सारमा हुने प्रचुर सम्भावनाहरू यसको अगाडि छन्। गौरीफन्टा र गड्डाचौकी नाका भन्सार बीचको 70 किलोमिटर दूरीको मध्यभागमा रहेको बेलौरी भन्सारको स्तरोन्नति गरी नाका भन्सार बनाउने सम्बन्धमा बेलौरी उद्योग वाणिज्य संघले समेत लामो समयदेखि पहल गरिरहेको छ। धेरै पटक हामीले यसमा पहल गरेका छौँ र हामीले हाम्रो यता मात्र होइन केन्द्रसम्म पनि यहाँ पहल गरेका छौँ र पारिपट्टिका व्यापार मण्डलका साथीहरू छन्। 2टा व्यापार मण्डल छन्, पारी सम्पूर्ण नगर र खजुरिया लखिमपुर जिल्लाका, र ती साथीहरूसँग पनि कोर्डिनेसन गरेर हामी पारिपट्टि सम्बन्धित निकायमा हामीले यहाँका डकुमेन्टहरू पटक पहल गरेको। भारतीय सीमावर्ती क्षेत्रका जनप्रतिनिधिले उक्त नाका भन्सार स्तरोन्नतिको आवाज उठाइरहँदा कञ्चनपुर क्षेत्र नम्बर 1बाट निर्वाचित जनप्रतिनिधिले अहिलेसम्म कुनै पहल गर्न नसकेको व्यवसायीहरूको गुनासो छ। हामीले छिट्टै यो बेलौरीलाई स्तरोन्नति भएको देख्न सक्छौँ र यसको एउटा सुखद अवसर के छ भने यही हाम्रो मित्र राष्ट्र भारतको लखिमपुरबाट संसदमा प्रतिनिधित्व गर्ने टोनीजी हुनुहुन्छ, मान्यजी, उहाँले पनि आजभन्दा 2 दिन पहिले मात्र सदनमा यहाँको भन्सारको बारेमा कुरा गरेको छ।
कैलाली भन्सार कार्यालयका प्रतिनिधिहरूसँग छलफल र त्यही मार्फत नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभागमा आवश्यक बजेट र स्तरोन्नतिका लागि पत्र सम्प्रेषण गरेको छ। त्यसक्रममा कैलाली भन्सार कार्यालयका भन्सार अधिकृत फणेन्द्र खतिवडाले भौतिक संरचना र पूर्वाधारको संरक्षण तथा स्तरोन्नतिका लागि भन्सार कार्यालय प्रतिबद्ध रहेको जनाएका छन्। त्यहाँ चाहिँ हाम्रो भौतिक संरचना जग्गा जमिन पर्याप्त छ, करिब 4 बिघा चाहिने जग्गा छ। अब त्यसलाई संरक्षण गर्ने र त्यसमा ताराबारा चाहिँ गर्ने र भइरहेको संरचनालाई अलिकति चाहिँ इम्प्रुभ गर्ने, सुधार गर्ने चाहिने कार्यमा भन्सार कार्यालय चाहिँ प्रतिबद्ध छ र यही आर्थिक वर्षमा नत्र भने अर्को आर्थिक वर्षको फर्स्ट चाहिने क्वार्टरमै त्यो काम चाहिँ हामी पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ। भारतसँगको द्विदेशीय भन्सार नाकाका रूपमा बेलौरी खजुरिया भन्सार नाका स्थापित गर्न सके सुदूरपश्चिम प्रदेशका लागि प्रमुख आर्थिक, व्यापारिक र पर्यटकीय गतिविधि तथा विकासमा कोसेढुङ्गा साबित हुने देखिन्छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का